everyone, welcome back to my another video. आज चाहिँ हाम्रो 3 days हो फुकेटमा स्टे गरेको। आजको प्लान चाहिँ हाम्रो आइल्यान्ड टुर छ। सो हामीले चाहिँ प्राइभेट बोट बुक गरेको छ अनि त्यही बोटमा चाहिँ हामीले आइल्यान्डको टुर गर्छौं। गर्मी चाहिँ लास्ट गर्मी छ, फाउन्डेसन त त्यही हो नलगाएकै ठीक हुन्छ बरु हैन, सबै बगेर जान्छ। सनस्क्रिन त 10 चोटी लाए नि बग्छ अनि त्यही भएर चाहिँ आज चाहिँ मैले फाउन्डेसन चाहिँ अलिअलि मात्रै थोरै मात्रै लाग्छु। लेट्स सी कस्तो एक्सपिरियन्स हुन्छ आइल्यान्डमा हैन। फर्स्ट टाइम म चाहिँ धेरै नै खुसी र एक्साइटेड छु। त्यही भिडियो चाहिँ हजुरहरूलाई देखाउँछु हामी आइल्यान्डमा के गर्छौं। भिडियो हेर्दै जानु होला है त। स्न्याक्सहरु अनि पानीहरु दिन जान लागेको 7-11 मार्ट, किनकि अब हाम्रो प्राइभेट बोट हो नि त, त्यही भएर हाम्रो प्राइभेट बोटमा चाहिँ त्यही पानी अनि फ्रुट्स मात्रै दिन्छ। लन्च डिनर चाहिँ आफैले गर्नुपर्छ हाम्रो त्यो प्राइभेट स्पिड बोट प्याकेजमा चाहिँ त्यस्तो हुन्छ। अन्त सानोमा चाहिँ सबै पाउँछ रहेछ। रेली नि यो चाहिँ बोट चढ्ने ठाउँ रहेछ, स्टेसन जस्तो यस्तो छ। हामीलाई चाहिँ उहाँले बोटतर्फ लाँदै हुनुहुन्छ। यहाँ धेरै बोटहरू छ। हाम्रो बोट चाहिँ यो रहेछ। के गर्ने यसमा हो? मेरो पनि चप्पल लिएर माटो पनि कस्तो यसरी चाहिँ यहाँ चप्पल राख्नु, जुत्ता राख्नु पर्दो रहेछ। कस्तो गएर छ त होइन त, माटो कस्तो उयो हुँदो रहेछ कि। यसरी यहाँनिर चाहिँ फ्रिज आइस बक्स हुन्छ। यहाँ चाहिँ हामीले पानीहरू फ्रिज गरेर चिसो बनाउनलाई राखिन्छ। बियरहरू ड्रिङ्क्सहरू जुन पनि राख्न सकिन्छ। यस्तो छ गाइस। So guys, this is Maya Bay. Maya Bay एउटा आइल्यान्डको नाम हो र हामी चाहिँ अहिले माया बेमा आइपुगेको छौँ। यु क्यान सी इन द ब्याकग्राउन्ड सो ब्युटिफुल। माया बेमा छिर्नको लागि चाहिँ 400 बाट तिर्नु पर्ने रहेछ। इन्ट्री फी चाहिँ लाग्छ अनि त्यसपछि चाहिँ तपाईहरुले फोटो खिच्न सक्नुहुन्छ, भिडियो। यो आइल्यान्डमा गएर चाहिँ तपाईहरु एकछिन चिल रिल्याक्समा बस्न सक्नुहुन्छ। सो यु हेभ टु पे फर दिस आइल्यान्ड। माया बेमा त टन्नै मान्छे छ यार गाइस, एकदमै भिड छ। अनि हामी चाहिँ अलिकति धेरै मान्छे नभएको भिड नभएको आइल्यान्डमा चाहिँ बसौँ भनेर हेर्दै हो। जता पनि त्यस्तै रहेछ, सबै मान्छेहरू नै टन्नै चुज गर्न आएको, त्यो टुरिस्टहरू टन्नै छ। सो गाइज अहिले चाहिँ हामी फिले लागुन भन्ने आइल्यान्डमा छौँ अनि मान्छे चाहिँ टन्नै छ। जो भिड छ इन्स्टाग्राम भर्सेस रियालिटी भने जस्तै टन्नै छ। यसरी कोही स्विमिङ गरिरहनु भएको छ, कोही फोटोहरू पिक्चरहरू लिँदै हुनुहुन्छ।
कोही फर्किँदै हुनुहुन्छ टन्नै टुरिस्टहरू छ कोही आउने कोही जाने भइरहेछ Which island is this? Phi Phi? Phi Phi? Only Phi Phi or? The next island, Phi Phi Don island मा चाहिँ स्टप भएको छौँ यता चाहिँ अब हामी लन्च गर्छौँ अनि स्विमिङ एकछिन रिल्याक्स गरेर बसेर त्यसपछि नेक्स्ट आइल्यान्ड जान्छौँ अनि यो आइल्यान्ड चाहिँ एकदमै ठुलो रहेछ अरू आइल्यान्डभन्दा अनि फिफी चाहिँ जुन पनि आइल्यान्ड जस फिफी भनेको चाहिँ तर थाहा छैन जस मिनिङ चाहिँ थाहा भएन जस जुन पनि आइल्यान्डको अगाडि फिफी भनेर एड हुँदो रहेछ पछाडिकोमा चाहिँ फरक हुँदो रहेछ अनि यता चाहिँ धेरै नै टुरिस्टहरू छ मार्केट पनि छ अरे अलि अगाडि हामी चाहिँ अलिकति वाक गर्न लागेको धेरै परसम्म चाहिँ जाँदैनौँ घाममा हिँड्न गाह्रो हुन्छ तातो ठाउँमा चाहिँ भ्लग गर्दाखेरि चाहिँ अलिकति अवेर हुनुपर्छ फेरि फोनमा टेम्परेचर हाई भयो यस्तो कुल डाउन फोनलाई पनि कुल डाउन गर भनेर चाहिँ देखाइहाल्छ अनि अफ हुन्छ आफै अब हामी लन्च गर्नतर्फ जाँदैछौँ एउटा रेस्टुरेन्टभित्र छिरेर अनि मजाले लन्च गरेपछि मात्रै आनन्द हुन्छ होला Chicken or beef? Chicken and beef both. You want together, na? 180. Separate. One chicken, one beef. Okay. Fried rice with beef and chicken and rice with omelette. अब चाहिँ हामी स्विमिङ गर्न लागेको यस्तो क्रिस्टल क्लियर वाटर छ यस्तो सफा छ क्या पानी अनि पानी चाहिँ जस्तो धेरै तातो छैन चिसो ठिक्कको रहेछ लेट्स गो भर्खरै स्विमिङ गरेर आयो हामी अब चिलमा बस्ने हो एकछिन घाम तापेर अनि फेरि स्विम गर्न जानुपर्छ पानी चाहिँ एकदमै नुनिलो एकदमै नुनिलो छ रेवतको चाहिँ खुट्टा काट्यो अघि स्विमिङ गर्दाखेरि अनि उसको चाहिँ धेरै ब्लड आइरहेछ माटोमा यसरी खुट्टा राखेको छ त्यो स्विमिङ गर्दाखेरि त्यो स्विमिङ सक्स आउँदो रहेछ त्यो लाउनु पर्दो रहेछ नत्र भए चाहिँ तपाईँको खुट्टा गयो काटिन्छ खुट्टा ढुङ्गाहरूले फर्स्ट एडको कता छ बोतलको पानी निकिने मेरो बरफ ह्यान्डी प्लास पनि किन्यो गाह्रो भयो बोक्ने जस हामी अब आइल्यान्डमा जाँदैछौँ फ्रुट्स खाँदैछौँ So guys, here we are at Koh Kai Island. This is so beautiful. खतरा छ यो चाहिँ राम्रो रहेछ यहाँ पनि मान्छे टन्नै छ एकदमै धेरै टक्क अब सनसेट हुने बेला पनि भयो दामी देखिरहेछ अनि मान्छेहरू टन्नै छ यहाँ स्विमिङहरू गरिरहेछ जेटस्की अनि त्यसपछि चिलमा बसिरहेछ मान्छेहरू स्विमिङ गरिरहेछ यहाँसम्मको यात्रा चाहिँ एकदमै खतरनाक थियो भनौँ न अलिकति डर लाग्दो हामीलाई चाहिँ एकदमै डर लाग्यो वेभ लाइक 45 मिनट्स लाग्यो यहाँसम्म आउन
अनि वेभ एकदमै छाल चाहिँ एकदमै अलिकति ठुलै थियो त्यही भएर चाहिँ बोट चाहिँ एकदम हल्लाइरहेको थियो मेरो साउन्ड अलिक डिस्टर्ब आइरह होला किनकि हावा चाहिँ एकदमै चलिरहेछ यता जेट स्कीको चाहिँ फर 1 पर्सन 1500 बाट अनि फर 2 पर्सन गऱ्यो भने चाहिँ 2000 बाट भन्दै थियो जेस्कीहरू छ यहाँ टर्नमै बोटहरू छ अब एकछिन रेस्ट गरेर चिल गरेर सनसेट हेरेर चाहिँ हामी फर्किन्छौँ we will take some videos photos so till then see you guys later bye bye चिकन दामी रहेछ है यहाँ चाहिँ जुस खाँदैछु मेरो यहाँ पुरै कुकिङ हुँदैछ हाई एभ्रिवान सो आजको ट्रिप चाहिँ राम्रो भयो एकदम नयाँ एक्सपिरियन्स अनि हामी चाहिँ खाना खाएर होटल आइपुगिसक्यौँ मलाई चाहिँ एकदमै थकित महसुस भएको छ र दिनभरि घाममा बसेर आँखा एकदमै पोलिरहेछ मेरो यस्तो रातो भएको छ अनि सबै हातहरू जिउहरू चाहिँ पुरै डढेको छ घामले सो सावर लिनु पर्यो फ्रेस हुनु पर्यो अनि त्यहाँबाट सुत्नु पर्यो भोलि फेरि हाम्रो फ्लाइट छ फ्लाइट टु ब्याङ्कक फ्लाइटमा भन्दा खतरा एक्सपिरियन्स भयो आज बोट टुरमा जस्ट हामी फर्किँदा 5:30 नै क्रस भइसकेको थियो क्या त्यो लास्ट आइल्यान्डमा बसेर फर्किँदाखेरि अनि त्यहाँबाट सबैजना निस्किसकेको थियो आफ्नो बोट लिएर अनि हामीलाई चाहिँ त्यो बोटमा चढ्न पनि बोटलाई पार्क गरेर अब चढ्नुपर्छ नि त हामी त सो बोट पार्क गर्न पनि गाह्रो भइरहेको थियो वेभले एकदमै वेभ आएर अनि त्यसपछि हावा नि बेसरी चल्ने आफ्टर 5 PM चाहिँ त्यस्तो रहेछ त्यही भएर चाहिँ उनीहरूले 5 to 6 सम्म मात्रै टुर गराउँदो रहेछ अनि हुनु त अरू जेट स्कीहरू अनि अरूको सानो बोटहरू पनि चल्न त चलिरहेको थियो होइन अब उनीहरूले कसरी चलायो उनीहरू त एक्सपिरियन्स मान्छे होला अझ एकदमै डराइरहेको थिएँ एकदमै हल्लाइरहेको थियो कि डरै लाग्ने गरेर त्यो पल्टेलाए जस्तो त्यो फिल हुने क्या तैपनि उहाँले चाहिँ त्यो बोट ड्राइभ गर्ने दाइ भनौँ न बोट ड्राइभ गर्ने दाइले चाहिँ एकदमै राम्रोसँग लिएर आउनुभयो सेफली अनि त्यही हो उहाँलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु त्यति भन्दै म अहिले गुड नाइट भन्न चाहन्छु सबैजनालाई बाई बाई सी यू इन नेक्स्ट ब्लग ओके बाई